हेलो साथीहरु, आजको भिडियोमा तपाईलाई सिकाउने छु IME Pay मा तपाईले पैसा कसरी लोड गर्ने, कसरी हाल्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक, शेयर, कमेन्ट पनि गर्न। सबभन्दा पहिला तपाई यो IME Pay एप ओपन गर्नु होला। IME Pay एप ओपन गर्नुहुन्छ, त्यसपछि ओपन गरिसकेपछि त्यसपछि यहाँ ओपन गर्नु होला। त्यसपछि यहाँ फिंगरप्रिन्ट माग्छ, फिंगरप्रिन्ट दिनु होला। त्यसपछि अब यहाँ रहेको छ एड मनी, एड मनीमा यहाँ क्लिक गर्नु होला। एड मनीमा क्लिक गर्नुहुन्छ, त्यसपछि अब यहाँ रहनेछ तपाईको देख्न सक्नुहुन्छ यहाँ एड यहाँबाट पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ मोबाइल बैंकिङ पनि फ्री रहेको छ, मोबाइल बैंकिङ यो फ्री रहेको छ। त्यसपछि यहाँ रहेको छ यसमा एडको अप्सन छ, यसमा एडमा क्लिक गर्नु होला। एडमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईले अमाउन्ट दिनुपर्ने हुन्छ यहाँ कति रुपैयाँ अमाउन्ट तपाईले दिनु होला। त म 150 रुपैयाँ दिन गइरहेको छु। कम से कम 100 भन्दा बढीको लिन्छ, 100 भन्दा कमको लिँदैन। त्यसरी 100 भन्दा बढीको दिनु होला। त्यसपछि ओके गर्नु होला। यहाँ त्यसपछि यहाँ रहेको छ यहाँ एरोको आइकन, यसमा क्लिक गर्नु होला। त्यसपछि अब तपाईको यहाँ देख्न सक्नुहुन्छ यहाँ टोटल रिसिभिङ 150 ट्रान्ज्याक्सन अमाउन्ट। अनि त्यसपछि फेरि यहाँ एरोको आइकन यसमा क्लिक गरेर अगाडि बढ्नु होला। त्यसपछि अब देख्न सक्नुहुन्छ फिंगरप्रिन्ट माग्छ या तपाई पिन माग्छ, एम पिन त्यो दिनु होला। त्यसपछि यहाँ रिक्वेस्टिङ प्रोसेसिङ भइरहेछ कि 150 रुपैयाँ लोड भइसकेछ। क्लोज गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ अब तपाईले देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ 150 रुपैयाँ थियो, अहिले 5 रुपैयाँ मेरोमा अलरेडी बोनस थियो। त्यही भएर यहाँ देखाउँछ यसरी तपाईले पैसा लोड गर्न सक्नुहुन्छ IME Pay मा आफ्नो मोबाइल बैंकिङ या मोबाइल स्मार्ट जुनसुकै मोबाइल बैंकिङबाट जुनसुकै बैंकबाट तपाईले यहाँ जुनसुकै तपाईले भन्नाले तपाईले लिंक गर्नु जुन भएको थियो त्यो बैंकबाट तपाईले यहाँ ब्यालेन्स लोड गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। यसरी आई होप कि तपाईलाई भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न। थ्यांक यू सो मच, धन्यवाद।